कञ्चनपुरमा बहुद्देश्य कोभरढल निर्माण हुन भएको छ। बिहिबार प्रदेश सरकारका सामाजिक विकास मन्त्री झपट बहादुर साउदले उक्त कोभरढलको शिलान्यास गरेका छन्। महेन्द्रनगर स्थित कोभरढल परिसरमा सुदूरपश्चिम प्रदेश सरकारको 13,03,28,19 रुपियाँ मूल्य अभिवृद्धि कर सहितको लागतमा निर्माण हुने भएको छ। 3 वर्षभित्र सक्ने गरी योजना निर्माणको अहिले काम भइरहेको छ। ठेक्का सम्झौता भएको योजना कम्पनी बैजनाथ कन्टुर जेभीले उक्त कोभरढललाई 1 वर्षभित्रै निर्माण सम्पन्न गर्ने जानकारी गराएको छ। भलिबल, बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टन एकैपटक खेलाउन सकिने व्यवस्था सहितको यो कोभरढलको निर्माण हुने सामाजिक विकास मन्त्रालयका इन्जिनियर होमराज तिमिल सिन्हाले जानकारी दिएका छन्। यो चाहिँ सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट चालु आर्थिक वर्षमै यो चाहिँ ठेक्का आह्वान भएर सम्झौता भएको छ। यो हामीले चाहिँ भर्खरै 2080 जेठ महिना 4 गते सम्झौता सम्पन्न गऱ्यौँ। यसको चाहिँ जम्मा लागत अनुमानहरूको 13,03,28,19.10 रुपियाँ रहेको छ। यसको चाहिँ निर्माण अवधि चाहिँ 3 वर्ष राखेका छौँ। यसको सम्झौता चाहिँ सामाजिक विकास मन्त्रालय र बैजनाथ कन्टुर जोइन्ट भेन्चर धनगढी कैलालीसँग सम्झौता भएको, उहाँले चाहिँ 3 वर्षमा सम्पन्न गर्नुहुनेछ। यसमा चाहिँ सम्पूर्ण टेक्निकल प्राविधिक सहयोग चाहिँ सामाजिक विकास मन्त्रालयकै रहनेछ। हामी नै यसको चाहिँ गुणस्तर मापनमा सहयोग गर्नेछौँ। त्यसपछि यसको चाहिँ यसले हजुरको लगभग भलिबल, बास्केटबल अनि ब्याडमिन्टन, टेबल टेनिस लगायत गेमहरू सँगै एकैचोटि हामी चाहिँ इन्डोर रूपमा खेलाउनेछौँ। र यसको उद्देश्य हजुरको नजिकको भारत सरकार भारतसँग पनि जोडिएको हुनाले यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरकै रूपमा इन्डोर गेमहरूको भोलि चाहिँ राष्ट्रिय गेमहरू पनि यसमा चाहिँ खेलाएर खेलकुदको विकासमा एउटा राम्रो महत्त्वपूर्ण आयाम थपिनेछ भन्ने हामीले उद्देश्यका साथ यसलाई सुरुवात गरेका हौँ। यो करिकुरी हजुरको 3,500 स्क्वायर मिटरमा यो फैलिनेछ, यसको एरिया त्यति हुनेछ। यसरी चाहिँ हामी सम्पन्न गर्नेछौँ। मल्टिपर्पज कोभरढलको शिलान्यास कार्यक्रमको जुन हामीले शिलान्यास गऱ्यौँ, यसमा अहिले प्रदेश सरकार र सामाजिक विकास मन्त्रालयले यसलाई जसरी निरन्तरता दिएको छ, यसको सुरुवात गर्नुहुने मन्त्रीद्वय प्रकाश रावलज्यू र लालबहादुर खड्काज्यू दुईटैलाई म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले सुरुवात गरिदिनु भएको थियो र हामी यसलाई निरन्तरता दिएका छौँ र यसको सम्पन्न गर्ने जिम्मेवारी हाम्रो काँधमा सुम्पिनु भएको छ र हामी यसलाई सम्पन्न गर्नेछौँ। सायद मलाई लाग्छ कञ्चनपुर जिल्लामा नै यो कोभरढलको स्थापना हुनु यो सङ्घिक मात्रै होइन आवश्यकता थियो र यो इतिहासको आवश्यकता हो भन्ने कुरा मैले महसुस गरेको छु। कञ्चनपुर जिल्ला यस्तो जिल्ला हो, अहिलेसम्म त हाम्रो देश नेपाल खेल क्षेत्रबाट अन्तर्राष्ट्रिय स्तरमा सिर ठाडो गरेर उभिन पाउने र परिचित हुन पाउने अवसर मिलेको छ, जसको मुख्य योगदान कञ्चनपुर जिल्लाले निर्वाह गरेको छ। यो क्षेत्रबाट क्रिकेटको क्षेत्रमा हेर्नुहोस्, ओलम्पिकको क्षेत्रमा हेर्नुहोस्, हरेक क्षेत्रमा यही कञ्चनपुर जिल्लाले खेलाडीहरूको उत्पादन गरेको छ र त्यही ठाउँमा यो कोभरढलको शिलान्यास हुनु र बन्नु भविष्यका लागि पनि सुगत हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। भविष्यमा अझ राम्रा खेलाडीहरू यो कञ्चनपुरले उत्पादन गर्नेछ र त्यो अवसर पाउनेछ भन्ने कुराको मैले विश्वास लिएको छु र म यो शुभकामना दिन चाहन्छु। र अहिले हामीले प्रदेश सरकारको तर्फबाट स्कुलदेखि ओलम्पिकसम्मको जुन खेलकुदको नीति बनाएका छौँ, त्यही अन्तर्गत कञ्चनपुर जिल्लाले यो नीतिलाई फलो गर्नेछ र सामाजिक विकास मन्त्रालयले त्यो क्षेत्रमा गर्नुपर्ने आफ्ना काम कारबाहीहरूमा दृढतापूर्वक अगाडि बढ्नेछ। र यो परियोजना हामीले मञ्चमा अहिले भर्खरै पनि कुरा गऱ्यौँ, हाम्रो निर्माण कम्पनीका प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, हाम्रो मन्त्रालयको टिम पनि यहीँ छ, पूर्व मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। उहाँसँग हाम्रो कुरा के भयो भने यो 3 वर्षको समय अवधिभन्दा पनि 1 वर्षभित्र सम्पन्न गर्ने उहाँले बाचा गर्नुभएको छ र यदि 1 वर्षभित्र सम्पन्न गर्नुभयो भने त्यसमा आइपर्ने आर्थिक बाधाहरू भुक्तानी अथवा स्रोतको जो गर्ने जिम्मेवारी हामीले लिएका छौँ र मलाई विश्वास छ 1 वर्षभित्र यो परियोजना सम्पन्न हुनेछ। त्यसको लागि मन्त्रालयको तर्फबाट गर्नुपर्ने कुनै पनि बाधा व्यवधानको जिम्मेवारी हाम्रो मन्त्रालय र म लिनेछु भन्ने कुराको मैले विश्वास दिलाउन चाहन्छु र यो परियोजना समयमा सम्पन्न होस् र यो क्षेत्रका सबै खेलाडीहरूले यहाँबाट आफ्नो नयाँ ढङ्गको क्षमता अभिवृद्धि गर्ने अवसर पाउन् भन्ने कुराको शुभकामना दिँदै म तपाईँहरू बिदा हुन्छु। धन्यवाद, नमस्कार। यो हो शुक्ला फाटा एफएमको युट्युब च्यानल, कृपया यसलाई सब्सक्राइब गरिदिनुहोला।